दर्शक महानुभाव नमस्कार। नियमित न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। आजको न्युज बुलेटिनमा हामीसँग छन् राष्ट्रिय स्वतन्त्र पार्टीको अभिमुखीकरण कार्यक्रम ललितपुरमा जारी, जनताले भरोसा गरेका भन्दै यसलाई जोगाउन जिम्मेवार बन्न नवविजेता सांसदहरूलाई रासोपा उपसभापति स्वर्णिम वाग्लेको आग्रह, जनताको मन जित्न सधैँ रवि र बालेन्द्रलाई दौडाएर सम्भव नहुने रासोपाका अर्का उपसभापति डोलप्रसाद अर्यालको धारणा, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चिनिया कम्युनिस्ट पार्टीको बधाई, दुई देशबीच सम्बन्ध विस्तारको प्रतिबद्धता जाहेर, सरकार गठन प्रक्रिया चैत 5 पछि गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी, पार्टीका वरिष्ठ नेता समेत रहेका बालेनको ध्यान सरकार गठनका लागि टिम निर्माणमा, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अभियोग संशोधन फिर्ता सम्बन्धी मुद्दा हिजो पनि हेर्दैमा फैसला भोलि मात्रै आउने, काङ्ग्रेसमा नियमित महाधिवेशन पक्षधरलाई नसमेट्ने विशेष महाधिवेशन पक्षधरको रणनीति, निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सहयोग गरेकोमा प्रधानमन्त्री सुशीला कार्कीद्वारा नेकपा एमालेलाई धन्यवाद, एकपटकको जितहारबाट विचलित नहुन एमाले कार्यकर्तालाई प्रधानमन्त्रीको आग्रह, राष्ट्र बैङ्कमा नेतृत्व रिक्तताले काम प्रभावित, डेपुटी गभर्नरको नियुक्ति अझै अन्योलमै, देशभर 24 घण्टामा विपदका 73 घटना, हावाहुरी र चट्याङले 4 जनाको मृत्यु। अन्तर्राष्ट्रिय खबरमा इरानका शीर्ष सुरक्षा अधिकारी राष्ट्रिय सुरक्षा परिषदका सचिव अली लारिजानी मारिएका, इजरायलको दाबी, इरान युद्धका कारण चीन भ्रमण झण्डै 1 महिनापछि सार्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको योजना, इन्धन बचत गर्न श्रीलङ्कामा हप्तामा 3 दिन सार्वजनिक बिदा र अफगानिस्तानमा पाकिस्तानको हवाई आक्रमणमा परि 400 जनाको ज्यान गयो लगायतका अन्य समाचारहरू परिरहेका छन्। हामीसँगै रहनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचारहरू सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको अभिमुखीकरण कार्यक्रम ललितपुरमा जारी सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नवनिर्वाचित सांसदहरूका लागि आयोजना गरेको अभिमुखीकरण परिचयात्मक कार्यक्रम जारी रहेको छ। 2 दिने अभिमुखीकरण कार्यक्रम ललितपुरमा हिजोदेखि सुरु भएको हो। अभिमुखीकरण कार्यक्रमको पार्टीका उपसभापति द्वय डोलप्रसाद अर्याल र स्वर्णिम वाग्लेले घन्टी बजाएर उद्घाटन गरेका थिए। कार्यक्रममा नवनिर्वाचित प्रत्यक्ष तथा समानुपातिक तर्फका सांसदहरू सहभागी रहेका छन्। रासोपाले प्रतिनिधि सभा सदस्यको निर्वाचनमा 182 सिट जितेको थियो। आफ्नो अधिकांश सांसद नयाँ भएकाले संसदीय अभ्यास तथा आचार संहिता लगायतका विषयमा अभिमुखीकरण र प्रशिक्षण दिनका लागि रासोपाले 2 दिने कार्यशाला आयोजना गरेको जनाएको छ। अभिमुखीकरणमा सांसदलाई संसदीय अभ्यास, नीति निर्माण, संसदको कार्यप्रणाली तथा जनप्रतिनिधिको जिम्मेवारी, पार्टीले अवलम्बन गर्नुपर्ने नीति लगायतका विषयमा प्रशिक्षित गराइने रासोपाले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीलाई जनताले गरेको ऐतिहासिक विश्वासलाई जोगाउन सबै पक्ष जिम्मेवार बन्नुपर्ने बताएका छन्। रासोपाले आयोजना गरेको सांसदहरूको अभिमुखीकरण कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले जनताले अत्याधिक भरोसा गरेर अत्यन्तै बलियो वैधता दिएको उल्लेख गरे। रासोपाप्रति जनतामा अत्याधिक आशा रहेकाले त्यसलाई कार्यान्वयनतर्फ लगेर न्याय गर्नुपर्ने उनको भनाइ छ। उनले जनतामा विकास, निर्माण र सुशासनको ठूलो त्रुटि रहेको बताउँदै त्यसलाई पूरा गर्न रासोपालाई स्पष्ट म्यान्डेट दिएर पठाइएको जिकिर समेत गरे। अब जनताको आकांक्षा र भरोसाबाट भाग्ने छुट पार्टीलाई नभएको उल्लेख गर्दै उनले 2015 सालको पहिलो लोकतान्त्रिक निर्वाचनसँग तुलना गर्दा अहिलेको उपलब्धि ठूलो भएको उल्लेख गरेका छन्। त्यसबेला बीपी कोइराला नेतृत्वको नेपाली काङ्ग्रेसले स्पष्ट 2/3 बहुमत पाए पनि लोकप्रिय मत 38% मात्रै पाएको उनको भनाइ थियो। हालैको निर्वाचनमा रासोपाले करिब 2/3 सिट सहित 48% लोकप्रिय मत प्राप्त गरेको भन्दै यसलाई अभूतपूर्व जनादेश भएको स्वर्णिम वाग्लेले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले अर्को निर्वाचनमा जनताले रासोपालाई मात्रै मतदान गर्ने गरी काम गर्नुपर्ने बताएका छन्। रासोपाले आयोजना गरेको सांसदहरूको अभिमुखीकरण कार्यक्रममा बोल्दै उनले आगामी 5 वर्ष पार्टीले प्रतिपक्षविहीन बनाउने गरी काम गर्नुपर्ने उल्लेख गरेका हुन्। उनले आगामी निर्वाचनसम्म पुग्दा नेपाली जनताले प्रतिपक्ष नै नहुने गरी पार्टीलाई मतदान दिने अवस्था सिर्जना गर्न लाग्नुपर्ने उल्लेख गरे। उक्त लक्ष्य हासिल गर्नको लागि भाषण र सीमित नेताहरूको प्रयासबाट मात्रै सम्भव नहुने भन्दै उनले सबैले आफ्नो स्थानबाट जिम्मेवारीपूर्वक काम गर्नुपर्ने बताएका छन्। उनले अब बन्ने सरकारले सुशासन कायम गर्ने, प्रभावकारी सेवा प्रवाह सुनिश्चित गर्ने र भ्रष्टाचार अन्त्य गर्ने गरी काम गर्नुपर्ने उल्लेख गरेका छन्। उनले निर्वाचनमा पार्टीले जित हासिल गरे पनि देश र जनताले जित्न बाँकी रहेको उल्लेख गर्दै
उपसभापति आर्यले दूरदराजका नागरिकसम्म राज्यको उपस्थिति अनुभूत हुने वातावरण सृजना गरी जनताको सरकार रहेको आभास दिलाउने गरी काम गर्नुपर्ने कुरामा जोड दिएका छन्। पार्टीका सभापति समेत रहेका रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहप्रति भरोसा गरेर हालको जनादेश प्राप्त भएको उल्लेख गर्दै पार्टीका सभापति समेत रहेका रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहप्रति भरोसा गरेर हालको जनादेश प्राप्त भएको उल्लेख गर्दै उनले आगामी दिनमा पार्टीका सबै सदस्यहरूको मेहनतले पार्टीलाई पहिलो बनाउनु पर्ने उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नयाँ सरकार गठनको औपचारिक प्रक्रिया चैत 5 गतेपछि मात्र सुरु गर्ने भएको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झन्डै 2/3 बहुमत प्राप्त गरेपछि एकल सरकार गठनको आन्तरिक क्रियाकार्यमा पार्टीका शीर्ष नेताहरू लागिरहेका छन्। यद्यपि समानुपातिक सांसदहरूले प्रमाणपत्र लिन बाँकी रहेकाले औपचारिक रूपमा सरकार गठनको गृहकार्यमा लाग्न नमिलेको रासपा नेताहरूको भनाइ छ। निर्वाचन आयोगले भर्खर समानुपातिक सांसद टुङ्गो लगाएको छ। निर्वाचन आयोगले चुनाव सम्बन्धी सबै विषय टुङ्गाइसकेपछि सरकार गठनको प्रक्रिया अघि बढाउँछौं, रासपाका महामन्त्री कविन्द बुर्लाकोटीले बताएका छन्। संसद बैठक बस्नु अघि हामीले निर्वाचित सांसदहरूलाई सदनमा प्रभावकारी भूमिका निर्वाह गर्नेबारे 2 दिने अभिमुखी कार्यक्रम गरेका छौं। त्यसपछि बल्ल सरकार गठन प्रक्रिया अघि बढ्छ, उनले भनेका छन्। यस्तै अर्का नेता तथा रासपा सहमहामन्त्री विपिन कुमार आचार्यले सरकार गठनका सम्बन्धमा आन्तरिक छलफल भइरहेको बताएका छन्। निर्वाचन आयोगले चुनावको अन्तिम रिपोर्ट बुझाएपछि केन्द्रीय समिति बैठक बसेर संसदीय दलको नेता पनि टुङ्गो लगाउने आचार्यले बताएका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी मुद्दाको अभियोग पत्र संशोधन गर्ने महाधिवक्ता विरुद्धको हित सुनवाई पूरा नभएपछि हिजो पनि हेर्दैमा राखिएको छ। न्यायाधीश सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासमा पेशिरहेको मुद्दामा आइतबारदेखि सुरु भएको बहस मंगलबार एकजनाको जवाफी बहस बाँकी रहेपछि उक्त रिट बिहिबारको लागि सुनाई हुने भएको जानकारी गराइएको छ। बिहिबार वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले जवाफी बहस गरेपछि फैसला आउनेछ। लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, रमन कुमार श्रेष्ठ र अधिवक्ताहरू दिपेन्द्र झा र नारायण दत्त कडेल लगायतले बहस गरेका थिए। लामिछानेका वकिलको बहसपछि सुरेन्द्र भण्डारी लगायतले जवाफी बहस गरेका थिए। उनीहरूले रिट जारी हुनुपर्ने भन्दै अभियोग पत्र संशोधन नभई मुद्दा फिर्ता भएको र महाधिवक्ताले आफ्नो कानुनी अधिकार दुरुपयोग गरेको तर्क गरेका थिए। महाधिवक्ता सविता भण्डारीले पुस 30 गते सदर गरेको 7 पृष्ठ लामो टिप्पणी र आदेशमा लामिछानेलाई सहकारी ठगीमा मात्र मुद्दा चलाउने र अन्य 2 गम्भीर प्रकृतिका मुद्दा हटाउन जिल्ला सरकारी वकिल कार्यहरूलाई निर्देशन दिएको थियो। सिनियर कम्युनिस्ट पार्टी सीपीसी को केन्द्रीय समितिको अन्तर्राष्ट्रिय विभागले नेपालको राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई संघीय प्रतिनिधि सभाको निर्वाचनमा प्राप्त विजयका लागि बधाई दिएको छ। विभागले 2 देशबीचको विद्यमान मैत्रीपूर्ण सम्बन्धलाई अझ प्रकट बनाउँदै विभिन्न क्षेत्रमा सहयोग विस्तार गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको छ। विभागले रासपालाई पठाएको सन्देशमा चीन र नेपाललाई पहाड र नदीले जोडेको उल्लेख गर्दै 2 देशबीच परम्परागत मित्रताको लामो इतिहास रहेको स्मरण गराएको छ। दुवै देशका नेताहरूको रणनीतिक नेतृत्वमा चीन र नेपालको विकास र समृद्धितर्फ उन्मुख पुस्तासम्म चल्ने मैत्रीपूर्ण रणनीतिक साझेदारी सम्बन्ध स्थापना गरेको विभागले जनाएको हो। विभागले वर्तमान नयाँ परिस्थितिमा चीन नेपालसँग मिलेर राजनीतिक आपसी विश्वलाई अझ गहिरो बनाउन इच्छुक रहेको बताइएको छ। उच्च गुणस्तरको बेल्ट एन्ड रोड BRI सहयोगलाई अघि बढाउन अझ नजिकको चीन नेपाल साझा भविष्यको समुदाय निर्माण गर्न तथा दुवै देश र जनतालाई लाभ पुर्याउन चीन प्रतिबद्ध रहेको सन्देशमा उल्लेख गरिएको छ। सीपीसीले रासपासँग विगत लामो समयदेखि मैत्रीपूर्ण सम्बन्ध कायम राखेको पनि जनाएको छ। विभागले रासपाका अध्यक्ष रवि लामिछाने र महामहिम बालेन्द्र शाहको नेतृत्वमा रासपाले चीनसँग मैत्रीपूर्ण नीतिहरू निरन्तर कायम राख्ने, परम्परागत मित्रतालाई प्रवर्धन गर्ने र विभिन्न क्षेत्रमा आदान प्रदान तथा सहयोगलाई गहिरो बनाउन नयाँ योगदान पुर्याउने विश्वास समेत व्यक्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चिनिया कम्युनिस्ट पार्टी सीपीसीले हालै पठाएको बधाई तथा आत्मीय शुभकामना सन्देशप्रति धन्यवाद ज्ञापन गरेको छ। चिनिया कम्युनिस्ट पार्टीले नेपाल चीन सम्बन्ध र रासपासँगको सहकारी विस्तारप्रति खुसी व्यक्त गर्दै पठाएको पत्रको प्रत्युत्तरमा रासपाले नेपालको स्वतन्त्र परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तमा अडिग रहने प्रतिबद्धता समेत दोहोऱ्याएको छ। रासपाका अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनालले जारी गरेको विज्ञप्तिमा सीपीसीले व्यक्त गरेको शुभेच्छा र एकीबद्धताका लागि हार्दिक आभार प्रकट गरिएको छ। विज्ञप्तिमा पार्टी नेपालको स्वतन्त्र परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तमा अडिग रहने तथा छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई सधैँ प्राथमिकतामा राख्ने स्पष्ट पारिएको छ। सीपीसीको अन्तर्राष्ट्रिय विभागले रासपालाई पठाएको औपचारिक पत्रमा 2 दलबीचको बढ्दो सम्बन्ध र सहकार्यप्रति खुसी व्यक्त गर्दै आगामी दिनमा सम्बन्ध अझ प्रगाढ हुने विश्वास दिलाइएको छ।
नेपाली कांग्रेसमा विशेष महाधिवेशनबाट आएको गगन थापा नेतृत्वको समितिले नियमित महाधिवेशन पक्षधर नेताहरूलाई समेटेर अगाडि नबढ्ने संकेत दिएको छ। समितिले विगतमा नअल्झेर भविष्यमा कसरी अघि बढ्ने भन्नेबारे रणनीति बनाउने बताएको छ। प्रवक्ता देवराज चालिसेले पुरानो बाटोमा अल्झिएर नयाँ बाटो तय नहुने बताएका हुन्। हामी विगतमा अल्झेर नयाँ बाटो तय गर्न सक्दैनौँ, त्यसैले वैधानिकता पाएर अघि बढिसकेपछि पछाडि फर्कनुहुन्न भन्ने धारणा हाम्रो छ, प्रवक्ता चालिसेले भनेका छन्। वैधानिकता नहुँदासम्म एउटा विषय थियो होला, अब वैधानिकता पाएर अघि बढेपछि पछि फर्कने होइन, अगाडिको बाटो तय गर्ने हो, चालिसेले भनेका छन्। उनले विशेष महाधिवेशनमा छुटेकाहरूलाई नियमित महाधिवेशनबाट पुनः नेतृत्वमा आउने बाटो खुला भएको उल्लेख गरेका छन्। गत पुस 27 देखि 30 गतेसम्म भएको विशेष महाधिवेशनमा 2078 साल मक्सिरमा भएको 14औं महाधिवेशनबाट सभापतिमा निर्वाचित शेरबहादुर देउवा, नेता डाक्टर शेखर कोइराला सहितका नेताले स्वीकारेका छैनन्। उनीहरू पक्षका नेताहरू विशेष महाधिवेशनबाट आएको केन्द्रीय समितिमा समेटिएका छैनन्। ती नेताहरूलाई समेट्ने बारे सोधेको प्रश्नमा प्रवक्ता चालिसेले 15औं महाधिवेशनबाट जितेर आउन बाटो खुला रहेको भन्दै अहिले नसमेट्ने संकेत दिएका हुन्। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सहयोग गरेकोमा नेपाल कम्युनिस्ट पार्टी एमालेलाई धन्यवाद दिएकी छन्। प्रधानमन्त्री कार्कीले धन्यवाद ज्ञापन गर्न एमाले नेतृत्वलाई मंगलबार बालुवाटार आमन्त्रण गरेकी थिइन्, जस अनुसार एमालेले नेतृत्व ईश्वर पोखरेल, प्रदीप ग्यावाली र महेश बर्तौला बालुवाटार आएका थिए। प्रधानमन्त्री कार्कीले शान्तिपूर्ण वातावरणमा निर्वाचन सफल पार्न भूमिका खेलेको भन्दै धन्यवाद दिएकी हुन्। उनले भनिन्, यो कठिन अवस्थालाई शान्तिपूर्ण रूपमा निकास दिने एकमात्र विकल्प निर्वाचनै थियो। राष्ट्रप्रतिको जिम्मेवारी सम्झेर यहाँले जुन सहयोगको भूमिका खेलिदिनु भयो, निर्वाचनमा सक्रिय सहभागिता जनाइदिनु भयो, यसका लागि मुरीमुरी धन्यवाद दिन चाहन्छु। उनले निर्वाचनमा जित हार भइरहने भएकाले एकपल्टको जनादेशबाट विचलित नहुन भन्दै एमाले नेतृत्वलाई सान्त्वना समेत दिएकी छन्। उनले भनेकी छन्, एकैपटकको जनमतले सधैँका लागि पार्टीहरूको हैसियत निर्धारण गर्दैन। भारतमा अटल बिहारी वाजपेयी र इन्दिरा गान्धीका पालामा उहाँहरूका पार्टीले बेहोरेको उतार चढाव पनि देखेका छौँ। राजनीति निरन्तरको अभियान भएकाले देश र जनताका मुद्दा बोकेर लागिरहनुहोस्, प्रधानमन्त्री कार्कीले एमाले नेताहरूलाई विश्वास दिलाइन्। पूर्व मन्त्रीद्वय राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठको भ्रष्टाचार सम्बन्धी मुद्दा स्थगित भएको छ। कास्कीको लिचिबारी घुस प्रकरणमा विशेष अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएपछि सो पर गुप्ताले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। गुप्ताको निवेदन मंगलबार सर्वोच्च अदालतका न्यायाधीशद्वय हरिप्रसाद फुयाल र श्रीकान्त पौडेलको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको थियो। गुप्ताको कानुन व्यवसायीले सुनवाई स्थगित गरेसँगै लिचिबारी घुस प्रकरणसँग जोडिएका अन्य दुईवटा मुद्दा लगाउनका कारण स्थगित भएको छ। गुप्तासँगै पूर्व मन्त्री रञ्जिता श्रेष्ठ र तत्कालीन मालपोत कार्यालय कास्कीका प्रमुख रामचन्द्र अधिकारी विरुद्धको भ्रष्टाचार मुद्दाको सुनाई स्थगित भएको हो। श्रेष्ठ र अधिकारीलाई विशेष अदालतले धरोटीमा छान्ने आदेश दिएपछि सो आदेश बदर गर्न माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वैरितको आदेश बदरको माग गर्दै सर्वोच्च पुगेको थियो। यसअघि सर्वोच्च अदालतले पूर्व मन्त्री गुप्ताको निवेदनमा कैफियत प्रतिवेदन माग्ने आदेश दिएको थियो। पोखराको लिचिबारी भ्रष्टाचार प्रकरणमा विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र न्यायाधीशहरू दिलीप रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। सर्वोच्च अदालतको आदेश कार्यान्वयन सम्बन्धी यातायात क्षेत्रको प्रतिवेदन गृहमन्त्री ओमप्रकाश आर्यालले बुझाइएको छ। यातायात क्षेत्रमा सर्वोच्च अदालतले दिएका आदेशहरू कार्यान्वयनको अवस्था, विद्यमान समस्याहरू र आवश्यक सुधारका लागि सुझाव सहितको प्रतिवेदन सोमबार जाँचबुझ आयोगले बुझाएको हो। मन्त्री परिषदको गत मक्सिर 22 गतिको निर्णय अनुसार जाँचबुझ आयोग ऐन 2026 को दफा 3 को उपदफा 2 बमोजिम यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतको आदेश कार्यान्वयन सम्बन्धमा अध्ययन गर्न यो जाँचबुझ आयोग गठन गरिएको थियो। आयोगमा दीपक सुविद्यालय अध्यक्ष, शरद अधिकारी र योगेन्द्रनाथ कर्मचारीलाई सदस्यको रूपमा नियुक्त गरिएको थियो। प्रतिवेदनले यातायात क्षेत्रमा देखिएका प्राविधिक गुणस्तर, सार्वजनिक सवारी साधन सञ्चालनका न्यूनतम मापदण्ड, प्रदूषणको अवस्था, सिन्डिकेट तथा कार्टेलिङ जस्ता विकृतिहरूको अध्ययन गरेको छ। साथै यातायातको सञ्चालन तथा व्यवस्थापनमा संलग्न निकायहरूको पारदर्शिता, जवाफदेहिता, सुरक्षा, क्षतिपूर्ति र दुर्घटनामा दायित्व निर्धारण जस्ता महत्त्वपूर्ण विषयहरूमा पनि आयोगले आफ्नो प्रतिवेदनमा विस्तृत अध्ययन र सुझाव समावेश गरेको बताइएको छ। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले मध्यपूर्वमा देखिएको द्वन्द्वको असर स्वरूप देशमा महँगी वृद्धिको भयावह समस्या देखिन सक्ने भन्दै त्यसलाई रोक्न पेट्रोलियम पदार्थमा सहुलियत दिन सरकारसँग आग्रह गरेका छन्। यो समस्या केही समयका लागि रहिरहने संकेत देखिएको भन्दै उनले यसले यातायात मात्र नभएर सबैतिर यसैको बहानामा भयावह मूल्यवृद्धि हुने खतरा औँल्याएका छन्। विगत केही दिनदेखि मध्यपूर्वका देशमा भएका घटनाले हामीलाई प्रभाव पार्ने देखिएको छ। मोटरसाइकल चढेर हिँड्नेदेखि दुध लिएर घर जाने सम्मका जो कोहीको पनि खर्च बढेको छ। उनले भने सबैतिर पेट्रोलियमको मूल्य वृद्धिलाई देखाएर
मूल्यवृद्धि भयावह हुने सम्भावना बढेर गएको छ। सामाजिक सञ्जाल मार्फत भिडियो वक्तव्य जारी गरेका उनले यो समस्या केही समयका लागि रहिरहने संकेत देखेकाले यसको आधारमा सरकारले केही समय पेट्रोलियम पदार्थमा सहुलियत दिएर मूल्यलाई स्थिर राख्नुपर्ने उनले बताएका छन्। महामन्त्री पौडेलले वैकल्पिक ऊर्जाको प्रयोगमा सरकारले नागरिकलाई सचेत समेत बनाउनु पर्ने भन्दै भान्सामा प्रयोग भइरहेको एलपी ग्यासको सट्टा अब इन्डक्सन प्रयोगलाई प्रोत्साहित गर्न आग्रह समेत गरे। उज्यालो नेपाल पार्टीले गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेको छ। पार्टीका प्रवक्ता डाक्टर राजु थापाले एक विज्ञप्ति जारी गर्दै आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाइसकेको अवस्थामा पनि हालसम्म सार्वजनिक नगरी दुःखद, चिन्ताजनक र लोकतान्त्रिक मूल्य मान्यता विपरीत हुने पार्टीको ठहर रहेको बताएका छन्। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनको परिणाम आएर सरकार निर्माणको गृह कार्य हुँदै गर्दा कला क्षेत्रमा अर्को चुनावी सरगर्मी बढेको छ। आगामी चैत 28 मा नेपाल चलचित्र कलाकार संघको 20औं महाधिवेशन हुँदैछ, जसबाट नयाँ नेतृत्व चयन हुनेछ। फिल्मको पर्दामा हिरो हिरोइन, सहकलाकारदेखि भिलेनसम्मको पात्रमा देखिने सबै कलाकार यति बेला संघका विभिन्न पदका लागि प्रतिस्पर्धा गर्ने तयारी गरिरहेका छन्। कोही सामाजिक सञ्जालमा आफू आउन चाहेकोले पदसहित उम्मेदवारी घोषणा गर्दै अघि बढिरहेका छन् भने कोही भित्री रूपमा आफूले चाहेको पद मिलाउन तल्लीन देखिन्छन्। वर्तमान अध्यक्ष मोहन निरौला नेतृत्वको कार्यसमितिले संघको नयाँ कार्यसमितिका लागि निर्वाचनको मिति घोषणा गरेसँगै ज्ञानेश्वर, पुतली सडक, बागबजार र अनाम नगरका चिया पसलदेखि सामाजिक सञ्जालसम्म चुनावी बहसले प्राथमिकता पाएको छ। यसपटकको निर्वाचनमा स्पष्ट दुई धार देखिएका छन्। नेतृत्व परिवर्तनको पक्षमा रहेका युवा पुस्ता र अनुभवलाई प्राथमिकता दिने पुरानो पुस्ता। चलचित्र कलाकार संघको निर्वाचनमा पनि भर्खरै सम्पन्न प्रतिनिधि सभा निर्वाचनको प्रभाव देखिन थालेको छ। नयाँ सदनमा युवाहरूको बाहुल्यता देखिँदा कलाकार संघमा चाहिँ किन पुरानो पुस्ता भन्ने आवाज सुनिन थालेको बुझिन्छ। गोर्खा क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा सदस्य तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सुदन गुरुङले आफू राजनीतिमा सुविधा र स्वार्थका लागि नभई जनताको आवाज संसदसम्म पुर्याउन आएको बताएका छन्। ललितपुरमा मंगलबार आयोजित रासोपाको नवनिर्वाचित सांसदहरूको अभिमुखीकरण कार्यक्रममा बोल्दै उनले सरकारी गाडी प्रयोग नगरेर सांसदको तलब व्यक्तिगत खर्चमा नलगाई जेनजी आन्दोलनमा घाइतेहरूका लागि स्वास्थ्य, शिक्षा तथा रोजगारमा खर्च गर्ने बताएका हुन्। आन्दोलनमा उठेका मुद्दालाई संसदमा पुर्याउने, महिला सशक्तिकरण, आधुनिक कृषि, दहेज, घरेलु हिंसा विरुद्ध कडा कानून र सामाजिक न्यायका पक्षमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै उनले सेवा, त्याग र उत्तरदायित्वका साथ जनताको पक्षमा उभिने स्पष्ट पारे। करिब 2 सातादेखि नेपाल राष्ट्र बैंकको डेपुटी गभर्नरको पद रिक्त छ। गएको फागुन 25 गते डेपुटी गभर्नर निलम ढुङ्गाना तिमसिना र बमबहादुर मिश्रले अवकाश पाएसँगै उक्त पद खाली भएको हो। 2077 साल फागुन 25 गते नियुक्त भएका 2 डेपुटी गभर्नरहरू आफ्नो 5 वर्ष कार्यकाल पूरा गरेर राष्ट्र बैंकबाट विदा भइसकेका छन्। तर उनीहरूको विदाईसँगै राष्ट्र बैंकको कमान्ड पोस्ट मानिने 2 विशिष्ट पदहरू अझै रिक्त छन्। हालको सरकारले नयाँ डेपुटी गभर्नरमा नियुक्तिमा चासो देखाए पनि नियुक्ति गर्न भनिसकेको छैन। यसैबेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकार गठनको आन्तरिक तयारी गरिरहेको छ। डेपुटी गभर्नर नियुक्तिको जिम्मा रासोपालाई छड्ने मनस्थितिमा यो सरकार रहेकाले नियुक्ति अन्यलमा पुगेको हो। राष्ट्र बैंक स्रोतका अनुसार गभर्नर पौडेलले गत साता नै विशिष्ट श्रेणीका 4 अधिकृतको नाम छनौट गरी अर्थमन्त्री मार्फत प्रधानमन्त्री समक्ष सिफारिस पठाउने तयारी गरेका थिए। तर अन्तरिम सरकारले निर्णय आगामी निर्वाचित सरकारले छान्ने रणनीति बनाएपछि नियुक्ति लम्बिएको हो। 2 डेपुटी गभर्नरको पद रिक्त भएको 2 साता बित्न लाग्दा पनि नयाँ नियुक्ति प्रक्रिया अलपत्र हुँदा बैंकको दैनिक कार्य सम्पादन र नीतिगत निर्णय प्रक्रियामा असर पुगेको बताइएको छ। नेपालमा पछिल्लो 24 घण्टामा भएका विभिन्न प्राकृतिक तथा गैर प्राकृतिक विपदका कारण घटनामा परि 4 जनाले ज्यान गुमाएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चैत 2 गते बिहान 10 बजेदेखि चैत 3 गते बिहान 10 बजेसम्मको अवधिमा देशभर कुल 73 वटा विपदका घटनाहरू रेकर्ड भएका छन्। यो घटनामा परि 4 जनाको मृत्यु हुनका साथै 14 जना घाइते भएका छन्। मृत्यु हुनेहरूमा हावाहुरीबाट 2 जना, सर्पदंशबाट 1 जना र चट्याङ लागेर 1 जना रहेका छन्। प्राधिकरणको बुलेटिन अनुसार यस अवधिमा सबैभन्दा बढी हावाहुरीका 46 वटा र आगलागीका 12 वटा घटना दर्ता भएका छन्। यी विपदका कारण देशभर 2,41,06,900 रुपियाँ बराबरको अनुमानित आर्थिक क्षति भएको छ। साथै 27 वटा चौपाएको समेत मृत्यु भएको छ। विपदका घटनाको उद्धार र व्यवस्थापनका लागि देशभर 349 जना प्रहरी परिचालन गरिएको थियो। यो 24 घण्टाको अवधिमा देशका 43 वटा जिल्ला विपदबाट प्रभावित भएका छन्। चालु वर्ष 82 को र वैशाख 1 गतेदेखि चैत 3 गतेसम्मको समग्र तथ्याङ्क हेर्दा नेपालमा विपदको अवस्था
भयावह देखिएको छ। यो वर्ष हालसम्म देशभर 6951वटा विपदका घटना भएका छन्, जसमा 475 जनाले ज्यान गुमाइसकेका छन् भने 38 जना अझै बेपत्ता छन्। विपदकै कारण 1846 जना घाइते भएका छन् भने 12650 परिवार प्रत्यक्ष रूपमा प्रभावित भएको बुलेटिनमा उल्लेख गरिएको छ। अब समाचारमा केही अन्तर्राष्ट्रिय खबर। इजरायली रक्षा मन्त्री इजरायल खार्जेले इरानको सर्वोच्च राष्ट्र सुरक्षा परिषदका सचिव अली लारिजानी मारिएका दावी गरेका छन्। गैरातीको इजरायली सेनाको आक्रमणमा इरानका शीर्ष सुरक्षा अधिकारी मारिएका रक्षा मन्त्री खार्जेले दावी गरेको बीबीसीले जनाएको छ। यसैबीच अमेरिका इजरायल बीच र इरान बीचको युद्ध 17औं दिनमा प्रवेश गरेको छ। इरानले स्टेट अफ हर्मुज जलमार्गमा अवरोध गर्दा विश्वको 20% भन्दा धेरै तेल तथा प्राकृतिक ग्यास मध्यपूर्वबाट बाहिरिन पाएको छैन। युद्धका कारण विश्व बजारमा तेलको मूल्य बढेको छ। मध्यपूर्व क्षेत्रमा बढ्दो द्वन्द्वका कारण नागरिक र पूर्वाधारमाथि गम्भीर असर परिरहेको भन्दै संयुक्त राष्ट्रसङ्घले मानवीय सङ्कट झन गहिरिने गएको चेतावनी दिएको छ। राष्ट्रसङ्घको मानवीय मामिला समन्वय कार्यालयले इरान र लेबनानमा स्वास्थ्य सेवा पूर्वाधारमा ठूलो क्षति पुगेको जनाएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान युद्धका कारण यही मार्चको अन्त्यमा हुने भनिएको चीन भ्रमण झन्डै 1 महिनापछि सार्ने योजना बनाएको बताएका छन्। युद्धको निरीक्षण गर्न आफू उपलब्ध रहनु महत्त्वपूर्ण रहेको भन्दै ट्रम्पले चीन भ्रमणमा 1 महिना वा त्योभन्दा धेरै ढिलाइ गर्न अनुरोध गरेको व्हाइट हाउसका पत्रकारलाई उल्लेख गर्दै बीबीसीले जनाएको छ। ट्रम्प र चीनी राष्ट्रपति सी जिनपिङ बीचको भेटवार्ता मार्च 31 देखि अप्रिल 2 सम्म हुने तय भएको थियो। गएको वर्षको अक्टोबरपछि यो भेटवार्ता हुने भनिएको हो। चिनिया विदेश मामिला प्रवक्ता लिन जियानले अमेरिकी राष्ट्रपतिको चीन भ्रमणको समय र सम्बन्धित विषयहरूबारे दुई देशले कुराकानी गरिरहेको बताएका छन्। यसैबीच ट्रम्पको भ्रमणमा ढिलाइ हुनु र खाडीबाट विश्वव्यापी ऊर्जा ढुवानीका लागि महत्त्वपूर्ण जलमार्ग स्टेट अफ हर्मुज खुलाउने मुद्दाबीच कुनै सम्बन्ध नरहेको चीनले उल्लेख गरेको छ। इन्धन बचत गर्न श्रीलङ्का सरकारले प्रत्येक बुधबार सार्वजनिक बिदा दिने घोषणा गरेको छ। मध्यपूर्वमा इरानसँग अमेरिका र इजरायलको युद्धले ऊर्जा आपूर्तिमा अनिश्चितता बढेपछि श्रीलङ्काले अर्को सूचना नभएसम्मका लागि आजदेखि लागू हुने गरी बुधबार सार्वजनिक बिदा दिने घोषणा गरेको बीबीसीले जनाएको छ। हप्तामा 3 दिन बिदा हुने नियम सबै शैक्षिक संस्थाहरूमा पनि लागू हुनेछ, तर अत्यावश्यक सेवा प्रदान गर्ने स्वास्थ्य तथा अध्यागमन कार्यालय जस्ता सरकारी निकायहरूमा यो लागू नहुने अधिकारीहरूले बताएका छन्। हप्तामा 3 दिन लगातार सरकारी कार्यालयहरू बन्द नहुन् भनेर शुक्रबारको सट्टा बुधबार बिदा दिने निर्णय गरेको अधिकारीहरूको भनाइ छ। अमेरिका र इजरायलले गएको महिनामा इरानमा आक्रमण गर्न थाले यता विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेको छ। मध्यपूर्व युद्धका कारण स्टेट अफ हर्मुजमा तेल बोकेका ट्याङ्कर र पानीजहाजहरूमाथि इरानले आक्रमण गर्दै आएको छ। ऊर्जा सङ्कट बढ्दै जाँदा अन्य एसियाली देशहरूले इन्धन बचतका लागि विभिन्न उपायहरू अपनाइरहँदा श्रीलङ्काले यस्तो विधि अपनाएको हो। र अफगानिस्तानको राजधानी काबुलमा पाकिस्तानले हवाई आक्रमण गरेको छ। लागु औषध प्रयोगकर्ता रहेको अस्पताललाई लक्षित गरी पाकिस्तानले हवाई आक्रमण गरेको अफगानिस्तानले आरोप लगाएको छ। हवाई आक्रमणपछि कम्तीमा 400 जनाको ज्यान गएको र 250 भन्दा धेरै घाइते भएको स्थानीय सञ्चार माध्यमले उद्धृत गर्दै सीएनएनले उल्लेख गरेको छ। यो आक्रमणले गएको महिनाको अन्त्यतिर सुरु भएको 2 देशबीचको द्वन्द्व थप गम्भीर भएको सङ्केत गरेको छ। बारम्बार सीमा पार झडपका साथै अफगानिस्तानभित्र हवाई आक्रमणका घटना भइरहेका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार पाकिस्तानी एयरफोर्सका लडाकु विमानले राजधानी काबुल सहित अन्य क्षेत्रहरूमा निशाना बनाएका छन्। तालिबान सरकारका प्रवक्ता जबिहुल्लाह मुजाहिदले पाकिस्तानी सेनाले काबुलमा लागु औषध प्रयोगकर्ता रहेको अस्पतालमा बम खसालेको बताएका छन्। उनले आक्रमणको निन्दा गर्दै मानवता विरुद्धको अपराध भएको टिप्पणी समेत गरेका छन्। तर पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफका प्रवक्ता मेशरफ जैदीले तालिबान सरकारको आरोपलाई अस्वीकार गर्दै काबुलमा कुनै पनि अस्पताललाई निशाना नबनाएको उल्लेख गरेको समाचारमा उल्लेख गरिएको छ। अवस्था दर्शक महानुभाव, नेपाल टुडे न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल टुडे न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे फेरि लिएर आउनेछौँ। पल पलको न्युज अपडेटका लागि नेपाल टुडे न्युज हेर्दै गर्नुहोला। नमस्कार।